मलाई पनि यदि सम्भव छ तपाईँहरूले चाहनुहुन्छ भने एकचोटि मौका दिनुहोस्। अब मृगौला अब डक्टरले भनेअनुसार फेर्नुपर्छ भन्नुभएको छ, त्यही कारणले अब मेरो श्रीमान चाहिँ अब बाँच्न चाहँदा चाहँदै पनि अब किन यस्तो गर्नु भनेर चाहिँ मैले चाहिँ दिन तयार भएको हो। मेरो बुवालाई बचाउनको लागि सबैले सहयोग गरिदिनु होला। नमस्कार, म बालकृष्ण सिग्देल, लोक तथा दोहोरी गाए। आज हामी पूर्वाञ्चल म्युजिक च्यानलबाट तपाईँहरूलाई फरक प्रसङ्गको कार्यक्रम लिएर उपस्थित भएका छौँ। सधैँ हामी यो च्यानलबाट तपाईँहरूलाई गीत सङ्गीतको माध्यमबाट तपाईँहरू बिचमा उपस्थित हुन्थ्यौँ भने आज हामी एकजना मृगौला पीडितका दुःखका कथा व्यथाहरू लिएर उपस्थित भएका छौँ, जो तेर्थुम निवासी हुनुहुन्छ। उहाँ 4 वर्षदेखि आफ्ना दुवै मृगौला फेल भई मृगौला पीडित मृगौला रोगबाट पीडित भएर अहिले इटरीको आँपगाछी भन्ने ठाउँमा हुनुहुन्छ। 4 वर्षदेखि उहाँ आफू मृगौला पीडित हुनुहुन्थ्यो। उहाँलाई 2 वर्ष अगाडि थप पीडा थपियो। असार महिनामा आफ्नो घर बाढीले बगाएर आमा र 2 जना बच्चा गुमाउनु पर्यो र अहिले उपचारको क्रममा उहाँले हप्ताको 1 पल्ट डायलोसिस गर्ने पर्ने भएको हुँदा, पहाडबाट धाएर गर्नलाई अत्यन्तै अप्ठ्यारो भएको हुँदा र आफ्नो आर्थिक अवस्था पनि कमजोर भए हुँदा हुँदै पनि उहाँले इटरीको आँपगाछी भन्ने ठाउँमा आएर त्यहाँ भाडाको घरमा बसेर हप्तामा 1 पल्ट गोपा क्याम्पमा गएर डायलोसिस गराइरहनु भएको छ। उहाँ मृगौला पीडितसँग हामी केही कुराकानी गर्न गइरहेका छौँ। हजुर, तपाईँलाई नमस्कार। हुन्छ, धन्यवाद सर। तपाईँको आफ्नो नाम के पर्यो? मेरो बुद्धि कुमार लिम्बू। बुद्धि कुमार लिम्बू। हजुरको बसोबास? मेरो बसोबास अहिले चाहिँ यहीँ आर्काछी नै हो। मूल घर चाहिँ? मूल घर चाहिँ मेरो 13 थुम म्यालु नगरपालिका 5 आम्बेमा हो। हजुर, अहिले तपाईँ आफ्नो मूल घर छोडेर यहाँ बस्नुको कारण चाहिँ के? यहाँ बस्नुको कारण अब पहिलादेखि अब यतै बस्नु थाल्यो, अब विदेश बस्यो, नानीहरू पढाउनु अलिक अलिक सहज हुन्छ कि भन्ने हिसाबले, अनि यसरी नै भाडामा बस्दा बस्दै अब यस्तै बिरामीले च्याप्दै गयो। यही हो बस्नुको खास। तपाईँ कति वर्षदेखि चाहिँ बिमारले पीडित हुनुहुन्छ? म अहिले लगभग 4 वर्ष भयो, अनि अहिलेसम्म जम्मा 4 वर्ष भयो, अनि यो चाहिँ एकदम मैले सार्छु। हप्तामा मैले अहिले चाहिँ झन्डै 2 टाइमै डायलिसिस गर्नुपर्छ। ए हजुर, अनि 2 वर्ष अगाडि तपाईँको आमा पनि बाढीमा परेर घर भत्किएर बित्नुभयो भन्ने खालको कुरो छ, के भएर त्यस्तो भयो? यो 2 वर्ष अगाडि ठ्याक्कै चुनावको बेला थियो, अनि त्यतिखेर चाहिँ एकदम यो घरमा माथिबाट बाढी, त्यो एउटा खोल्सी चाहिँ थियो, खोल्सी चाहिँ खै कता कताबाट के त्यो बाढीले के बाँसको झ्याङहरू कता कता थुनिएर त्यो आएर तल बारीमा झरेछ। बारीमा गएपछि त्यो सबै पानी ओहिरेर बाँसको झ्याङै गएर अनि त्यो घरै पुरा झ्याम्मै घरै छोपेर चाहिँ त्यहाँ त्यस्तो भएको। ए त्यहाँ आमा र 2 जना बच्चा? आमा अनि भाइको छोराछोरी बित्यो। ए अनि तपाईँ आफू मृगौला पीडित हुनुहुन्छ, तपाईँको परिवार चाहिँ कतिजना हुनुहुन्छ? हामी जम्मा 4 जना, 2 छोरा मेरो छन् अनि श्रीमती। ए तपाईँ आफैसँगै 4 जना? हजुर। अनि अहिले तपाईँ अब 4 वर्षदेखि यो उपचारमा लागिरहनु भएको छ, कसरी उपचार गरिरहनु भएको छ, स्रोत पैसाहरू कसरी जुटाइरहनु भएको छ, के छ तपाईँको अवस्था? स्रोत त अब केही छैन, अब यसरी अब दबाईहरू खाँदै, योभन्दा अगाडि चाहिँ 1-2 महिना अगाडि चाहिँ अब दबाईहरू खाँदै यसो घरको रङ पेन्टिङहरू गर्दै हिँड्थेँ। हजुर, अनि त्यही काम गरेको कुराहरूले, अनि अब त्यतिले मात्र पुग्दैन थियो, महिनाको अब 5-7 हजारको दबाईहरू खानु पर्थ्यो, अनि त्यतिखेर पनि डायलोसिस गर्नुभन्दा अगाडि पनि अब नपुग्दाखेरि अब दिदी बहिनीहरूले सपोर्ट गर्नुहुन्थ्यो।
अब तपाईँको छेउमै बस्ने अर्को एकजना साथी हुनुहुन्छ, उहाँ आफू अपाङ्ग पनि हुनुहुन्छ, तैपनि अब तपाईँलाई सर सहयोग गर्न अघि हामी आउँदा पनि उहाँ यो बैशाखी टेकेर त्यहाँ बाटोमा हामीलाई लिन जानुभएको थियो। हजुरको चाहिँ शुभ नाम के बताइदिनु न? हजुर, मेरो चाहिँ बेगबहादुर लिम्बू। बेगबहादुर लिम्बू, उहाँको के नाता? उहाँको भेना, अनि माथि गाउँमा पनि सबैको गाउँले। अनि तपाईँ आफू पनि यस्तो अशक्त हुनुहुन्छ, अशक्त भइकन पनि अब उहाँलाई सहयोग पुर्याइरहनु भएको छ, तपाईँले कसरी सहयोग गर्दै हुनुहुन्छ? हजुर, अब यसरी नै साथी भएको यो त होइन, हजुर, के अरे नातेदार भएको नातिले यसरी सहयोग गर्छु, पुर्याउँ भन्ने पुर्याउँछु विचार म यस्तो मान्छे भए पनि। हजुर हजुर, अनि यो सबैभन्दा परोपकार नै ठुलो धर्म भन्ने छ, तपाईँ आफू पनि यस्तो भइकन पनि साथीलाई गाउँले अनि नातेदार पनि पर्नु हुँदो रहेछ, तपाईँले यसरी सहयोग गरिरहनु भएको छ। अब तपाईँले अरू साथीहरूलाई पनि के भन्न चाहनुहुन्छ त? तपाईँ आफू यस्तो भइकन पनि सहयोग गर्नुभएको छ, अब हामी नेपालीहरू त अर्काको दुःखमा साथ दिने अलिक कमलो मन भएका मान्छेहरू हौँ, अरू समाजका मान्छेहरूलाई तपाईँ उहाँ मृगौला पीडितको साथी भएकोले के भन्न चाहनुहुन्छ? उहाँले चाहिँ अब यसरी जो चाहिँ के अरे अलिकति दुःखमा जिराखेको हुन्छ होइन, हजुर, त्यस्तो मान्छे चाहिँ अलिकति सहायता गर्नुपर्छ, म पनि आफै दुःखी छु, हजुर, किनभने सहयोग गर्नुपर्छ भन्ने चाहिँ मेरो। अब तपाईँ आफू आर्थिक अवस्था पनि कमजोर, अलिकति आफू सख्त हुँदाखेरि रङ पेन्टिङ घरमा रङ गर्ने ओर्ने काम गरेर आफ्नो जीविका चलाउँदै हुनुहुँदो रहेछ, अहिले आफू पनि झन् रोगले पीडित हुँदै जानुभयो, अब काम गर्न पनि सक्दिनँ भन्नुहुन्छ। अब तपाईँले चाहिँ अरू यो युट्युब च्यानल हेर्ने सम्पूर्ण महानुभावहरूलाई देश विदेश सबैतिरबाट अहिले तपाईँलाई सबैले हेरिराखेका छन्, अब तपाईँ सबै चाहिँ नेपाली जनताहरूलाई देश विदेशमा भएका दयालु महानुभावहरूलाई के भन्न चाहनुहुन्छ? अब यो अहिलेको यो मेरो अवस्थामा एकदमै अहिले चाहिँ अब मेरो हालत एकदमै अब कमजोरी छ, सबै कुराको समस्या छ, अनि यो अवस्थामा चाहिँ अहिले चाहिँ म एकदम अब साथीहरू साथीभाइहरू देश विदेशमा रहनुहुने चिनेको जानेको जो जति हुनुहुन्छ सबैले एकदमै मलाई चाहिँ सहयोग गरिदिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अहिले धेरै कुराहरूमा हामीले हेर्दैछौँ, धेरै म जस्तो रोगी बिरामीहरू चाहिँ अब होइन कति अब सहयोग गरेर चाहिँ निको पारेको उपचार हुन नसकेको कुराहरू, आर्थिकले समस्या भएको कुराहरू, अनि सहयोग आर्थिक जुटेर चाहिँ उपचार गरेर निको भएको कुराहरू थाहा पाउँदछौँ। त्यसैले मलाई पनि यदि सम्भव छ तपाईँहरूले चाहनुहुन्छ भने एकचोटि मौका दिनुहोस्। अहिले तपाईँलाई चाहिँ घोपाले के भनेको छ? अब यो डायलोसिस गरेर त सधैँ हुँदैन होइन, अब यसलाई मृगौला फेर्नुपर्ने कुरो पनि हुनसक्छ, अब फेर्नको लागि तपाईँको दिने आफ्नो मान्छे कोही छन् कि? यदि दिने मान्छे भयो भने अहिले त्यो अस्पतालले कति खर्च लाग्छ के भनेको छ? यो फेर्नुपर्ने कुरा नै हस्पिटलबाट चाहिँ भएको छ, अनि फेर्नु पर्दा चाहिँ अब मेरो मिसेसको नै हुने कुरा भएको छ, उसले दिने भएको कुरा भएको छ, अनि यसमा चाहिँ अब सुन्दैछौँ कति कुराहरू त अब अहिले केही सेवाहरू सुविधाहरू छ, सहुलियतमा केही छ भन्ने कुरा छ अब, र पनि अब त्यो डिटेलमा मलाई थाहा नभएको कारणले आर्थिकहरू चाहिने भएको छ, त्यो भएको कारणले सबैसँग सर सहयोग गरिदिनु अनुरोध गर्नुहोस्। यो युट्युब च्यानल हेरेर बस्नुहुने सम्पूर्ण देश विदेशका महानुभावहरू, दयालु महानुभावहरू, हामीले दुःखमा परोपकार नै हाम्रो सबैभन्दा ठुलो धर्म हो, हामीले शीत उगाई घैला भर्नुपर्छ, तपाईँ हाम्रो थोरै थोरै सहयोगले पनि उहाँ जस्तो पीडित मान्छेलाई सहयोग पुग्यो भने त्यो ठुलो धर्म हुनेछ, उहाँलाई बचाउन सक्यौँ भनेदेखि त्यो नै हाम्रो ठुलो धर्म हो। त्यसैले उहाँ बिमारी यहाँ स्वयं तपाईँहरूको बिचमा बोलिरहनु भएको छ, उहाँलाई हेरेर तपाईँहरूले सक्ने जे सक्नुहुन्छ त्यो सहयोग गरिदिनु हुनका लागि हामी पनि हार्दिक अनुरोध गर्दछौँ, र उहाँको सम्पर्क नम्बर अब उहाँले आफै बताउनुहुनेछ,
हजुरको सम्पर्क नम्बर चाहिँ हुन्छ मेरो सम्पर्क नम्बर बुद्धि कुमार लिम्बू अनि मेरो नम्बर 9817320 अनि 9847208881 हो। हजुर अहिले हामी मृगौला पीडित बुद्धि कुमारसँग यहाँ बात मारिरहँदा उहाँको कुरो सोधिरहँदा हजुर पनि छेउमा हुनुहुन्छ। हजुर बुद्धि कुमारको के नाता पर्नुहुन्छ कि छिमेकी कि के हो? हजुर म बुद्धि कुमारको जेठा बहिना हो। ए जेठा बहिना हो। अहिले उहाँ मृगौला पीडित भएर उपचार गरिरहेको कुरो हामीले थाहा पायौँ। अब चाहिँ उहाँको मृगौला फेर्नुपर्ने, फेर्दाखेरि चाहिँ 15-16 लाखदेखि 20 लाखसम्म खर्च लाग्ने भन्ने कुरो सुनियो। यहाँले यहाँभन्दा अगाडि कसरी सहयोग पुर्याउनु भएको छ र अब के भन्न चाहनुहुन्छ? मैले मेरो आफ्नै सालो हो हजुर, त्यस कारण गर्दाखेरि मैले धेरै सहयोग सबै कुरामा मैले हेरिरहेको छु। बिचरा अब बिरामी मान्छे कहाँबाट जुटाउने, कसरी खाने, यी कुराहरूमा पनि मैले धेरै सपोर्ट गरेको छु। अनि अहिले चाहिँ अन्तिम अवस्था भइराखेको बेला म यहाँ युट्युब च्यानल हेरिरहनु हुने अनुभवहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु कि बुद्धि कुमारलाई चाहिँ डक्टरबाट चाहिँ मैले सोद्धाखेरि के अरे किडनी फेर्नै पर्छ, फेऱ्यो भने राम्रो हुन्छ भनेर मैले सुने। त्यस कारण अब यो अवस्थामा उहाँको श्रीमतीले जेस बहिनीले किडनी दिने भएको छ अनि हामीले त्यो रगत जाँच पनि गरेका छौँ अनि मिल्न गइरहेछ। त्यसले गर्दाखेरि उहाँहरूको त्यो किडनी रगत मिलेको कारणले गर्दाखेरि दिन मिल्छ भनेर डक्टरले भनिरहेको कारणले अनि हामीले जुन कति लाग्छ भन्ने रकम बुझ्न खोज्दाखेरि 20-25 लाखसम्म लाग्छ भन्ने कुरा हामीले बुझेका छौँ। त्यस कारण गर्दाखेरि पैसाको अति नै आवश्यक परेको छ होइन। अब यस्तो मान्छेलाई हामीले बचाउनै पर्छ। अब देश विदेशमा रहनुहुने मेरा मलाई चिन्नुहुने मेरो साथीभाइ दिदीबहिनी दाजुभाइ सबैले मलाई सहयोग गर्नुहोस् भनिकन म विन्ती गर्दछु। अनि तपाईँको के छ भने जुन बुद्धि कुमारलाई अब यहाँबाट काठमाडौँतर्फ पनि लानुपर्नेछ अनि पैसाको अति नै आवश्यक परेको छ है। त्यसले गर्दाखेरि अब म उहाँहरूसँग के विन्ती गर्न चाहन्छु भने जो यो युट्युब च्यानल हेरिरहनु भएको छ, मेरो आफन्तहरूले पनि हेर्नु भएको छ होइन, यो कोरियातिर मेरो साथीभाइहरू हुनुहुन्छ, भाइहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मैले फोन गरेर भनिसकेको छु अनि सहयोग गर्छौँ भन्ने कुरा पनि छ होइन। अनि यो चारैतिरबाट सहयोग नहुँदाखेरि खेरि चाहिँ उसलाई उपचार गर्न नसकिने अवस्था भएको कारणले गर्दाखेरि यो मैले अनुरोध गरिरहेको छु। हस् त हजुरलाई धन्यवाद। हुन्छ बहिनी नमस्कार। तपाईँ बुद्धि कुमार मृगौला पीडित बुद्धि कुमार लिम्बूको श्रीमती हुनुहुँदो रहेछ। अघि उहाँसँग पनि हामीले यो बिमारको बारेमा धेरै कुरा गऱ्यौँ। अब तपाईँको श्रीमान बिमारी हुनुहुन्छ, अब तपाईँ उहाँलाई बचाउनका लागि मृगौला दिन तयार हुनुभएको छ भन्ने कुरो बुझेको छ, के हो कुरो तपाईँ आफ्नो कुरो भन्नु त? अब मृगौला अब डक्टरले भनेअनुसार फेर्नुपर्छ भन्नुभएको छ, त्यही कारणले अब मेरो श्रीमान चाहिँ अब बाँच्न चाहँदै पनि अब किन यस्तो गर्नु भनेर चाहिँ मैले चाहिँ दिन तयार भएको हो। अनि तपाईँले मृगौला दिने हुँदाखेरि डाक्टरसँग परामर्श गरेर जाँचबुझ गर्दा तपाईँको मिल्ने भन्ने कुरो आएको छ? त्यस्तै डक्टरले भन्नुभएको छ। त्योभन्दा अगाडि चाहिँ अब मिल्छ मिल्दैन भनेर हामी रगत चेक गरेको छौँ अनि रगतबाट चाहिँ अब मिल्छ भन्नुभएको छ, त्यही अनुसार हामी चाहिँ चलिरहेको छ। कतिको चाहिँ दिन इच्छा हुँदा हुँदै पनि अब रगत नमिल्ने दिन नमिल्ने भएकोले गर्दाखेरि खर्च पनि लाग्ने, अर्को मृगौला दिने मान्छे पनि खोज्नुपर्ने हुनसक्छ। तर तपाईँहरूको चाहिँ एउटा राम्रै भएछ, तपाईँ आफूले दिँदाखेरि उहाँलाई लाग्ने भएछ। त
तर पनि अब तपाईँको पनि अपरेसन गरेर मृगौला निकाल्नु पर्ने, उहाँलाई पनि अपरेसन गरेर त्यो मृगौला प्रत्यारोपण गर्नुपर्ने हुँदा त खर्च त निकै लाग्छ होला। तपाईँहरूसँग आर्थिक अवस्था एकदम कमजोर छ भन्ने कुरो अघि सुनिएको छ। अब यो उहाँको मृगौला फेर्नका लागि, उहाँलाई बचाउनका लागि चाहिँ यो पूर्वाञ्चल म्युजिक च्यानल युट्युब हेर्नुहुने सम्पूर्ण महानुभावहरूलाई तपाईँ आफ्नो तर्फबाट के भन्न चाहनुहुन्छ? अब मैले चाहिँ के भन्न चाहन्छु भने, अब योभन्दा अगाडि पनि अब हामीले गरिराखेको छौँ, अब एकदमै नाजुक अवस्थै भइसकेको छ। त्यसैले बहिनीहरूले पनि सरसहयोग गरेर यो अवस्थासम्म ल्याउनु भएको छ। र अब यो युट्युब च्यानल हेर्ने सम्पूर्ण महानुभावलाई चाहिँ म के भन्न चाहन्छु भने, अब तपाईँहरूको अलिकति सरसहयोगले मान्छेको जीवन बाँच्छ भने तपाईँहरूले नै गरिदिन सक्नुहुन्छ भनेर म अनुरोध गर्दछु। यहाँ मृगौला पीडितको श्रीमतीले सम्पूर्ण यो युट्युब च्यानल हेर्नुहुने महानुभावहरूलाई आर्थिक सहयोग गरिदिनुहोस्, मृगौला दिनको लागि म तयार छु। त्यो अस्पतालमा लाग्ने खर्च 20-25 लाख रुपियाँ लाग्छ भनेको छ, त्यो पैसा चाहिँ जुटेदेखि अहिले यस्तो युवा अवस्थामा भएको मेरो श्रीमानलाई बचाउन सक्ने थियौँ, फेरि यो दाम्पत्य जीवन हामी परन्तुसम्म चलाएर जान सक्ने थियौँ भनेर उहाँले तपाईँहरू सम्पूर्णलाई अनुरोध गर्नुभएको छ। त्यस्तै उहाँका आफन्त भिनाजुले पनि हामीले जति गर्ने यहाँ सहयोग गरिराखेका छौँ, गऱ्यौँ पनि, तर यो चाहिँ हाम्रो बलबुतादेखि अलिक माथि पर्ने, हामीले गर्दा पनि नसक्ने भएको हुँदाखेरि मेरा सम्पूर्ण आफन्त भनेको चाहिँ उहाँहरूले सम्पूर्ण नेपालीहरू, दयालु नेपालीहरूलाई आफन्त भन्नुभएको हो। सम्पूर्ण महानुभावहरूले आफूले सक्ने सहयोग गरेर अघि सम्पर्क नम्बर पनि उहाँले दिइसक्नु भएको छ, यो नम्बरमा सहयोग गरेर परोपकार नै धर्म हो भनेर उहाँलाई बचाउनका लागि तपाईँ हामीले सबैले सहयोग गरौँ भन्न चाहन्छु म पनि। अघि नै यहाँ एकजना अशक्तले आफ्नो एउटा खुट्टाले बैशाखी टेकेर हिँडेर पनि मैले समेत सकेको सहयोग गर्छु भने भनेर प्रतिबद्धता पनि गर्नुभएको छ, सहयोग पनि गरिराख्नु भएको छ। त्यसैले हामी सबैले यो कुरामा सहयोग पुर्याउनु पुर्याउँ भन्ने सम्पूर्ण महानुभावहरूमा अनुरोध गर्दछु। अहिले हामी मृगौला पीडित बुद्धि कुमार लिम्बुका छोरासँग कुरा गर्न गइरहेका छौँ। बाबु, तिम्रो नाम के हो? मेरो नाम निसुम लिम्बु हो। निसुम लिम्बु, अनि तपाईँको बुवा मृगौला पीडित भएर मृगौला फेर्नुपर्ने भएको छ, तपाईँको बुवाको लागि यो युट्युब च्यानलमा के भन्न चाहनुहुन्छ? मेरो बुवालाई बचाउनको लागि सबैले सहयोग गरिदिनु होला। अनि तपाईँको मम्मीले चाहिँ मृगौला दिने भन्ने कुरो छ, होइन? त्यो मृगौला दिँदा जति जे खर्च लाग्छ त्यो खर्च चाहिँ यो युट्युब च्यानल हेर्नुहुने सम्पूर्ण महानुभावहरूले सहयोग गरिदिनु होला र मेरो बुवालाई बचाइदिनु होला भन्न चाहनुहुन्छ। अनि तपाईँ गीत पनि गाउनुहुन्छ अरे, हो? एउटा गीत सुनाइदिनु न त छोटो। मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने हे चरिगन, आकाशैमा उडी जाने हे चरिगन, मन बिनाको धन ठुलो कि धन बिनाको मन,